काला पानीदेखि लिम्पियाधुरासम्म नेपालीलाई प्रवेश नदिने भन्दै भारतले पठायो यस्तो पत्र। यो समाचार सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। यदि खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। भारतले नेपाली भूमि कालापानी लिम्पियाधुरा लगायतका क्षेत्रमा नेपालीलाई प्रवेश नै निषेध नदिने भन्दै नेपाललाई निर्देशनात्मक पत्र पठाएको छ। गुन्जी कालापानी लिम्पियाधुरा भारतीय भूमि रहेको दाबी गर्दै भारतले ती क्षेत्रमा नेपालीहरूको प्रवेश रोक्न जिल्ला प्रशासन कार्यालय दार्चुलालाई निर्देशनात्मक पत्र पठाएको हो। भारतको दार्चुला प्रशासनले नेपाल स्थित दार्चुला जिल्ला प्रशासन कार्यालयलाई जुलाई 14 मा पठाएको पत्रमा विभिन्न नेपाली समूह भारतीय क्षेत्र गुन्जी कालापानी लिम्पियाधुरामा अवैध रूपमा लुकीछिपी सीमा पार गरेर आउन चाहने र मिडिया मार्फत आफ्नो ध्यान तान्न उद्यत भएको भन्दै त्यस्ता समूहलाई प्रवेश नदिन नेपाललाई निर्देशनको शैलीमा पत्र लेखेको हो। तपाईहरुले पनि सुन्नु भएको हुनुपर्छ। हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ, गरिँदैछ। भारतका मिडियाहरू सुन्नु भएको होला, भारतका भौतिक बहसहरू सुन्नु भएको होला। कसरी भारतको राज्य संयन्त्र अचम्मसँग सक्रिय छ। पार्टी एकता गम्भीर सङ्कटको मोडमा पुग्न लागेको त होइन भन्ने गम्भीर चासो सहित Will India also post armed personnel all along the border? तो नहीं, इस पे मैं और कोई टिप्पणी नहीं करना चाहूँगा। होगा वो हर जगह जमीन हड़पने में लगा रहता है। हुमला डिस्ट्रिक्ट है, उसका भागदौड़ खुला इलाका है। वहाँ की 6 हेक्टेयर जमीन पर चीन ने कब्जा कर लिया है। हुमला डिस्ट्रिक्ट की करावली नदी जाती है, उस नदी के आसपास का 4 हेक्टेयर का इलाका। विभिन्न नेपाली गुट समूह भारतीय क्षेत्र गुन्जी कालापानी लिम्पियाधुरामा अवैध रूपमा लुकीछिपी सीमा पार गरेर आउन चाहन्छन्, जसबाट मिडियाको ध्यान आकृष्ट गर्न सकियोस् र दुवै देशको प्रशासनलाई हैरान बनाउन सकियोस्। भारतको दार्चुला प्रशासनले जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पठाएको पत्रमा लेखिएको छ, अत यस प्रकारका कुनै सूचना तपाईँहरूलाई प्राप्त भयो भने त्यसको जानकारी तत्काल दिने कष्ट गरिदिनुहोला। नेपाल सरकारले लिम्पियाधुरा कालापानी र लिपुलेक समेटेर जेठ 7 मा नयाँ नक्सा सार्वजनिक गरेको थियो। उक्त नक्सा प्रतिनिधि सभाबाट जेठ 31 गते पारित भएको थियो। तर उक्त भूभाग भारतले आफ्नो दाबी गर्दै संरचना नै बनाउँदै आएको छ। कालापानीदेखि लिम्पियाधुरासम्म नेपालीलाई प्रवेश नदिने भन्दै भारतले पठायो यस्तो पत्र। यो समाचार सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। यदि खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। भारतले नेपाली भूमि कालापानी लिम्पियाधुरा लगायतका क्षेत्रमा नेपालीलाई प्रवेश नै निषेध नदिने भन्दै नेपाललाई निर्देशनात्मक पत्र पठाएको छ। गुन्जी कालापानी लिम्पियाधुरा भारतीय भूमि रहेको दाबी गर्दै भारतले ती क्षेत्रमा नेपालीहरूको प्रवेश रोक्न जिल्ला प्रशासन कार्यालय दार्चुलालाई निर्देशनात्मक पत्र पठाएको हो। भारतको दार्चुला प्रशासनले नेपाल स्थित दार्चुला जिल्ला प्रशासन कार्यालयलाई जुलाई 14 मा पठाएको पत्रमा विभिन्न नेपाली समूह भारतीय क्षेत्र गुन्जी कालापानी लिम्पियाधुरामा अवैध रूपमा लुकीछिपी सीमा पार गरेर आउन चाहने र मिडिया मार्फत आफ्नो ध्यान तान्न उद्यत भएको भन्दै त्यस्ता समूहलाई प्रवेश नदिन नेपाललाई निर्देशनको शैलीमा पत्र लेखेको हो। संख्यासँग हाम्रो पहुँच कस्तो छ?
1962देखि सेना राखेर उतापट्टि जानै दिएको छैन, उताका जनतासँग सम्पर्कै दिएको छैन, गर्नै दिएको छैन। उताका जनताका लागि हामीले के गरेका छौँ, त्यहाँका जनतामा नागरिकता कसको छ, त्यहाँ रासन कार्ड कसको छ भन्ने प्रश्न नेपालको नागरिकताधारीहरूले उठाइरहेका छन्। नागरिकता खल्तीमा नेपालीको छ, तर तर्क अर्काको पक्षबाट गरिरहेका छ। 1962देखि सेना राखेर ब्लक गरेपछि कसरी उताका नागरिकहरूसँग हाम्रो सम्पर्क सम्बन्ध हुन्छ? त्यसकारण सम्पर्क सम्बन्ध टुटाइदियो। प्रमाण हेर्दैन उनले। अब झन् गाह्रो हुन्छ। अब यो नक्सा छापेपछि झन् गाह्रो हुन्छ। हामी आज हाम्रो गुमेको भूमि फिर्ता लिने, त्यसको दाबी प्रस्तुत गर्ने र त्यसको निम्ति भारत सरकारसँग नयाँ सिराबाट संवाद गर्ने, वार्ता गर्ने, राजनीतिक तहमा, कूटनैतिक तहमा वार्ता र संवाद गरेर यो समस्यालाई वान्स एन्ड फर अल सधैँका निम्ति समाधान गर्ने एउटा संकल्प हामीले लिएका छौँ। There is a question on trade with Nepal by Siddhant Sibbal from WION. There are reports that state government of West Bengal has halted the movement of Nepali cargo trucks from the eastern border point of Kakarvitta. Do we have any comments on this? Siddhant, I can inform you that trade and supplies are going on without any hindrance, including at the Kakarbitta-Panitanki border. And the two countries, we have extensive trade relations. Our bilateral trade is growing despite the lockdown. In fact, in the month of May, it surpassed $300 million. And despite the present challenging times of COVID, ल्याउने काम हुन्छ, त्यसपछि छलफल हुन्छ। यति धेरै पटक स्थायी समिति सरेको बिचमा सचिवालय बसेको छ, के भन्नुभयो प्रधानमन्त्री, के भन्नुभयो अर्का अध्यक्षहरूको धारणा, त्यो समष्टिगत के पनि बताइदिनुहोस् न। मैले तपाईँहरूलाई भनि नै सकेँ, अध्यक्ष कमरेडहरूले अहिलेको पार्टीको समस्या र सङ्कटलाई सहमतिको आधारमा निकास दिएर पार्टी एकताको पनि रक्षा गर्ने, राष्ट्र र जनताले हामीलाई दिएको जिम्मेवारी पनि पुरा गर्ने दिशातिर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति गृह कार्य भएको छ। अझै यो सचिवालयले पनि गृह कार्य गरौँ भन्नुभयो। हाम्रो सरकार अहिले भएका मानिसहरू जति अत्यन्त अधम, आफूले पनि नबुझ्ने, आफू पनि नजान्ने र अर्काका कुरा पनि नसुन्ने एउटा भनाइ छ। एउटा चाहिँ उत्तम मान्छेले आफ्नै विवेकले बुझ्छ, मध्यम मान्छेले अर्कोले भनेको मान्छ, अधमले आफूले पनि बुझ्दैन, जान्दैन र अर्काले भनेको पनि मान्दैन। म चाहिँ हाम्रो शासकहरू चाहिँ एउटा अधमको कोठीमा म राख्न चाहिँ चाहन्छु, किनकि यस्तो बेलामा देश यस्तो सङ्कट छ, तर शासन सत्तामा बस्ने मान्छेहरू चाहिँ आफ्नै किचल र झै झगडा सत्ताको भाग बन्नमा चाहिँ महिनौसम्म जुन बर्बाद जुन गरिरहेका छन्, देश र जनताको जीवनमाथि र लामो समयसम्म देशको अर्थतन्त्रमाथि जुन खेलवाड भइरहेको छ, यो अत्यन्त गम्भीर प्रकृतिको विषय छ। र जुन नीति कार्यक्रम बजेट जुन आयो त्यसबाट खालि अमूर्त विभिन्न नेपाली गुट समूह भारतीय क्षेत्र गुन्जी, कालापानी, लिम्पियाधुरामा अवैध रूपमा लुकीछिपी सीमा पार गरेर आउन चाहन्छन्, जसबाट मिडियाको ध्यान आकृष्ट गर्न सकियोस् र दुवै देशको प्रशासनलाई हैरान बनाउन सकियोस्। भारतको धारचुला प्रशासनले जिल्ला प्रशासन कार्यालय धारचुलालाई पठाएको पत्रमा लेखिएको छ, अत यस प्रकारका कुनै सूचना तपाईहरूलाई प्राप्त भयो भने त्यसको जानकारी तत्काल दिने कष्ट गरिदिनुहोला। नेपाल सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटेर जेठ 7मा नयाँ नक्सा सार्वजनिक गरेको थियो। उक्त नक्सा प्रतिनिधि सभाबाट जेठ 31 गते पारित भएको थियो, तर उक्त भूभाग भारतले आफ्नो दाबी गर्दै संरचना नै बनाउँदै आएको छ। नेपाल के दोस्तों, कृपया चीन से सावधान रहो। वो ड्रैगन है, वो सिर्फ निगलना जानता है। Sachin Budholia from Univarta has asked, there are reports that China
has occupied some hectares of land and a village of Nepal illegally. How does India see this revelation? Sanjeev Trivedi from News 24 and Madhurendra from News Nation has also asked a question on similar lines. I would not like to comment on this. त्यस्तै नेपालले बनाएको नयाँ नक्साको विरोध गर्ने भारतीय मिडियाहरूले चीनलाई गाली गर्न र नेपालमा त्यस सम्बन्धी विवाद सिर्जना गर्नकै लागि भनेर चुच्चे नक्सा नै प्रयोग गरेको देख्दा पनि उनीहरू कतिसम्म कसिएर लागेका छन् भन्ने कुरा प्रष्ट नै हुन्छ। सबुत छ, प्रमाणहरु छ, यत्रो